Hello everyone, welcome to Car Price Nepal. आज हामी एउटा गाडीको कुरा गर्न जाँदैछौँ जुन कि नेपालमा पेट्रोल भेरिएन्ट लन्च भइसकेको थियो र अहिले इलेक्ट्रिक भेरिएन्ट पनि लन्च भएको छ. Yes, that is Tata Punch EV. र अस्ति भएको नाडा अटो सो 2024 मा यो गाडी लन्च भएको थियो, starting from 34 lakh to 39 lakh. Hi, I'm Binay Pradhan, your one-step solution for your four-wheeler queries from Car Price Nepal. आज म Tata Punch EV को short video review गर्न जाँदैछु. Let's go. 2023 मा टाटा पञ्च पेट्रोल भेरिएन्ट लन्च भएको थियो, तर नेपाली मार्केटमा त्यति साह्रो इम्प्याक्ट पार्न सकेन. तर अहिले करेन्ट सिचुएसन जुन कि इलेक्ट्रिक भेहिकलको एकदम डिमान्ड भइरहेको बेला टाटाले पञ्च इभी लन्च गर्थ्यो. अब यो गाडीले केही इम्प्याक्ट पार्न सक्छ है त नेपाली मार्केटमा. अब डिजाइनको कुरा गर्नु पर्दाखेरि अगाडि एउटा कन्टिन्युअस एलइडी डिआरएल को स्ट्रिप लाइट पाउनुहुन्छ जुन कि चार्ज गर्दाखेरि पनि यसको बत्ती अन हुन्छ र साथसाथै एलइडी प्रोजेक्टेड हेडल्याम्प्स विथ फग ल्याम्प पनि पाउनुहुन्छ विथ अ स्लिक डिजाइन र अगाडिको बम्पर भर्टिकल लाइन्स विथ अ मस्कुलर बिल्डको डिजाइन पाउनुहुन्छ जस्तै कम्प्याक्ट एसयुभी जस्तो. यो गाडी 3 वटा भेरिएन्टमा आउँछ. एउटा स्ट्यान्डर्ड भने दुईटा लङ भेरिएन्ट. यो गाडीमा के आउँछ बुझौँ है त. एनर्जी डेन्सिटी 10% ले इम्प्रुभ गरेको छ भने 300 to 400 किलोमिटरको रेन्ज दिन्छ विथ एसी एन्ड डिसी फास्ट चार्जर. अब वारेन्टीको कुरा गर्नु पर्दाखेरि मोटर र ब्याट्रीमा 8 इयर्सको वारेन्टी पाउनुहुन्छ भने भेहिकलमा 3 इयर्सको वारेन्टी पाउनुहुनेछ. तर टाटा नेपालले 270 to 290 किलोमिटरको रेन्ज क्लेम गरेको छ. अब इन्टिरियरको कुरा गर्नु पर्दाखेरि फुल्ली लोडेड फिचर्स पाउनुहुन्छ है कम्पेयर टु टाटा नेक्सन इभी. यत्रो ठुलो स्क्रिन हुँदाहुँदै मजाले गीत सुन्दै घुम्न जान कति मजा आउँछ होला. यो गाडीमा 6 वटा स्पिकर पाउनुहुन्छ तपाईँले. 2टा ट्विटर भने अरू 4 वटा चाहिँ नर्मल स्पिकर र एउटा भोइस कन्ट्रोलले तपाईँले माथिको सनरुफ खोल्न सक्नुहुन्छ. ओपन सनरुफ. Sure, opening. अब स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि स्ट्यान्डर्डको कुरा गरौँ है. 60 किलोवाटको मोटर हुन्छ भने यसको टप स्पिड 140 किलोमिटरसम्म जान्छ. 81.5 को पावर प्रड्युस गर्न सक्छ भने 114 न्युटन मिटरको टोर्क जेनेरेट गर्न सक्छ र यसको ब्याट्री क्यापेसिटी 25 किलोवाटको छ भने 315 किलोमिटरको एमआइडिसी रेन्ज दिन्छ र यसलाई चार्ज हुन 3.5 घण्टा लाग्छ विथ 7.2 किलोवाटको ब्याट्रीले. अब लङ भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ 90 किलोवाटको मोटर हुन्छ भने तर टप स्पिड चाहिँ 140 किलोमिटरै हुन्छ. 122 को पावर प्रड्युस गर्न सक्छ भने 190 किलोवाटको टोर्क जेनेरेट गर्न सक्छ र यसको ब्याट्री क्यापेसिटी 35 किलोवाटको छ भने 400 किलोमिटरको एमआइडिसी रेन्ज दिन्छ र यसलाई चार्ज हुन 5.5 आवर्स लाग्छ विथ 7.2 किलोवाटको चार्जरले. सेफ्टीको कुरा गर्नु पर्दाखेरि यसमा 2 वटा हैन 6 वटा एयरब्याग दिएको छ जुन कि उनीहरूले सेफ्टीमा एकदमै फोकस गरेर एयरब्याग प्रोभाइड गरेको छन् र यसमा अरू नोटेबल सेफ्टी फिचर्सहरू भनेको एबीएस, ईबीडी र ईसीएस यो सबै ब्रेकिङ सिस्टममा आउँछ र 360 डिग्री क्यामेरा, ब्लाइन्ड मिरर भ्यू जस्ता धेरै फिचर र सेफ्टीहरू पाउनुहुनेछ यो गाडीमा. In conclusion, the Tata Punch EV is a great addition in Nepal's electric vehicle market. It meets the growing demand for eco-friendly cars for its impressive features, style, design, and strong safety features. With different variants available, there is an option for every budget and need. This vehicle is not only offers efficiency and performance, but also promotes greenery transportation in our country. So I hope यो भिडियोले तपाईको Tata Punch EV को relatable questions हरुको answer दिए जस्तो लाग्छ.